साप्ताहिक मञ्चमा उपस्थित भएका छौँ। आज कवि भानुभक्त आचार्यको जन्म जयन्ती। आजकै दिन 1814मा तनहुँ जिल्लामा नेपालमा उनको जन्म भएको थियो। उनले नेपाली साहित्यलाई दिएको योगदान अनुरूप हामी यस दिनलाई भव्य रूपमा पालन गर्ने गर्दछौँ। हामी भारतीय भए भानु जयन्ती नेपालमा जन्मेका भानु जयन्ती चाहिँ किन हामी भारतमा पालन गरिरहेका छौँ भन्ने प्रश्न सबैको मनमा उठ्न वास्तविक कुरा हो। किनभने भानुभक्तले महाकाव्य रामायणलाई सरल नेपाली भाषामा अनुवाद गरेर सबै जनमानसमा व्यापक बनाए। उनले नेपाली भाषालाई सबै नेपालीमा पुर्याउने काम गरे। त्यसैले लोकले रामायण सहज टिप्न सिक्यो। भाषा सरल थियो। सारा नेपालीलाई साहित्यका माध्यमले भाषिक अनि भावनात्मक रूपमा एकीकृत गर्ने काम भानुभक्तले गरेको हुनाले उनलाई आदि कवि पनि भनिएको हो। उनले रामायण जस्तो महाकाव्य सरल नेपाली भाषामा लेखेर जनबोलीमा व्यक्त बनाए। अक्षर नचिन्नेहरूले पनि रामायण वाचन गर्न थाले। भाषा अनि साहित्य प्रेम बढ्यो। आज हामी यस मञ्चमा उपस्थित भई आदिकवि भानुभक्त आचार्यको जन्म जयन्ती पालन गर्न लागिरहेका छौँ। म आदरणीय प्रधान अध्यापक महोदय, ट्रस्टी मेम्बर्स, चेयरम्यान, सबै शिक्षक शिक्षिका वर्ग अनि सबै मेरा विद्यार्थीहरूलाई यस मञ्चमा फेरि पनि अभिवादन जनाउन चाहन्छु। समय धेर नष्ट नगरी म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कुनै पनि कार्यको शुभारम्भ ईश्वर स्तुतिसँग गरिने हुँदा आजको कार्यक्रमलाई पनि दीप प्रज्वलनबाट सुरु गर्न हेतु म प्रधान अध्यापक महोदय, ट्रस्टी मेम्बर, चेयरम्यान सर, पूर्विता म्याम अनि सजु सरलाई अगाडि गई दीप प्रज्वलन गरिदिनु हुन साथै भानुभक्त आचार्यको तस्बिरमा माल्य अर्पण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सबै शिक्षक शिक्षिकालाई पनि अगाडि गएर भानुभक्तको तस्बिरमा माल्य अर्पण गरिदिनु हार्दिक अनुरोध गर्दछु। सबैमा धेरै धेरै धन्यवाद। कार्यक्रमलाई अगाडि बढाउँदै म कार्यक्रमको सुरुवात गर्न चाहन्छु। अब हामी कक्षा 6 की छात्र नवमी च्याङमा राईलाई भानुभक्तको जीवन वृत्तान्त छोटो रूपमा प्रस्तुत गर्न अघि निम्त्याउन चाहन्छु। नमस्ते। 207औं भानु जयन्तीको पावन अवसरमा म सम्पूर्ण भाषा प्रेमी, अनि संस्कृति प्रेमीलाई म नैनी च्याङलाई धेरै बधाई एवं शुभकामना व्यक्त गर्दछु। आज म भानुभक्त आचार्यको छोटो जीवन वृत्तान्त हजुरहरू सामु राख्न चाहन्छु। भानुभक्त आचार्यको जन्म 13 जुलाई 1814मा नेपालको तनहुँ जिल्लामा भएको थियो। आचार्यको जन्म ब्राह्मण परिवारमा भएको थियो र उनले आफ्नो हजुरबुबाबाट उत्कृष्ट शिक्षा प्राप्त गरे। उनी वाल्मीकि रामायणका अनुवादकका रूपमा प्रख्यात छन्। उनी प्रश्नोत्तर, भक्तमाला, वधु शिक्षा जस्ता कृतिहरू नेपाली समाजलाई दिएका छन्।
उनले रामायणलाई सरल नेपाली भाषामा अनुवाद गरेकाले गर्दा सबैले रामायण अध्ययन गर्न सरल भएको छ। हामी उनलाई आदिकवि भनेर चिन्छौँ किनभने रामायणमा नेपाली भाषाले मौलिक रूप पायो। मोतीराम भट्टले पहिलोपल्ट उनलाई आदिकवि भनेका थिए। उनीको मृत्यु 1868 मा भएको थियो। भानु जयन्तीको अवसरमा म सम्पूर्ण साहित्य प्रेमीहरूलाई आफ्नो साहित्य, कला, भाषा र संस्कृतिलाई संरक्षण गर्ने आग्रह गर्दछु। धन्यवाद। धन्यवाद नवमी आफ्नो वक्तव्यका लागि। अघिल्लो चरणमा म छात्रा तन्वी सापकोटालाई आफ्नो कविता वाचन गर्न भनी निम्त्याउन चाहन्छु। उनको कविताको शीर्षक छ भानुलाई शुभकामना। भानुलाई शुभकामना। हे भानु, तिमी अमर छौ नेपाली जगतमा। जन्मदिनको शुभकामना छ तिमीलाई मेरो बाल्य मनबाट। जन्मदिनको शुभकामना छ तिमीलाई मेरो बाल्य मनबाट। सगरमाथा जय विशाल छ तिम्रो नाम। गंगा नदी जस्तै पवित्र कृति, सरस र सहज छन् तिम्रो भाषा शैली। त्यति नै मिठा छन् रामायणका भाव। तिमीले चिटिक्क लगाएको बिर्के टोपी, दौरा सुरुवाल अनि हातमा समाएको पुस्तक रामायण। आदिकवि भनी चिनिन्छौ तिमी, सबैको मनमा छौ विराजमान। बिहानै पख उज्यालो भई झुल्कियौ तिमी नेपाली साहित्यमा। नयाँ सोच लिएर नेपाली भाषालाई एक गराई चिनायौ विश्वभरमा। तिम्रा ती सन्देशहरू कविता घाँसी पढ्छौ हामी बालकहरू हाँसी हाँसी। वधु शिक्षा अनि भक्तमालाका श्लोकहरू कति मिठा। साँच्चै धन्य छन् नेपाली साहित्य विधा। साँच्चै धन्य छन् नेपाली साहित्य विधा। यसैले भानु तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना। जन्मदिनको धेरै धेरै शुभकामना। धन्यवाद। धन्यवाद तन्वी आफ्नो सुन्दर वाचनका लागि। उनको कविता श्रवण गरेर हामी धेरै नै गर्वित महसुस गर्यौं। अब कार्यक्रमलाई अगाडि बढाउँदै म भानुभक्त आचार्यले वाल्मीकि रामायणलाई सरल नेपाली भाषामा अनुवाद गरेका कारण उनको रामायण वाचन गर्न लागिरहेका छौं। भानुभक्तद्वारा अनुदित रामायण वाचन गर्नका निम्ति नानीहरूलाई अनुरोध गर्दछु। बाबा वाचन गर्ने म आदिका शर्मालाई तयार बालकाण्ड। श्री बालकाण्ड। एक दिन नारद सत्यलोक पुगी गया, लोकहरू हित बने। ब्रह्मा ताइतिया पर्या चरणमा, खुसी गराया पनि। क्या सोच्छौ तिमी सोध भन्छु म पनि, मर्जी भए त्यो जसै। ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरायो तसै। हे ब्रह्मा जति हुन्छु शुभ सबै, सुनिरहेछु कछु।
युद्धकाण्ड माने हजुरको मतदास पुगु युवराज गर्न गयो पुगु यो कालिदायले हजुरको हो मैले सेवा गरी बाँच्न हो छोरा हुन् यज्ञ बहुत गरिनन् सम्पूर्ण लोकको गरिनन् तर गोती छोरा राज छरी जानु असल हो छोरे छोरी बेला न जान मेरा जाओ गुरुपति सिद्धि जाओ मेरी माता सिद्धि न आओस धन्यवाद श्री सुंदरकांड तर्छु छाड समुद्र आज सहजै भने आइराधा धरी श्रीरामका चरणा रविन्द्र मनले अत्यन्त चिन्तन गरी भन्छन् वीरहरूलाई चाहे हनुमान हे वीर हो पारतरी सीताजी कन भेट्दछु म अहिले जान्छु बडो वेग धरी पापी जन पनि रामका स्मरणले संसार पार तर्छता रामकै काम निमित्त उठे सँगली जान्छु दुतै हुँ मता क्या डर छाड समुद्र तन्न सहजै पहुँचन्छु लङ्का भनी चारै पाउ जमिन से धसे कुद्या हेर्दै तमासा पनि दक्षिण तरफ मुख गरी कुद्न बस्दा उपर नजर दिई अघिका दुई पाउ धस्दा सोझो गराइकन घाँटी कुदिया जसैता वायु सरी हुन गया हनुमान तसैता धन्यवाद अनुरोध गर्दछु अब म कार्यक्रमलाई अगाडि बढाउँदै आफ्नो वक्तव्य प्रस्तुत गर्न भनी निवाहाङ राईलाई अनुरोध गर्दछु Bhanu Bhakta's poetry in Nepali language largely sustained as household rhythms and slogans. Good morning, everyone. Today, I feel blessed to speak about Nepali literature, Bhanu Bhakta, the one who started to write poems in Nepali so that an average Nepali could also grasp the taste of verse and literature. At that time, poems in formal literature were in the Sanskrit language. It was difficult for the people to understand literature and artistic expression in the simplest sense. Bhanu Bhakta simplified the words and meanings and made literature accessible to everyone. Hence, Bhanu Bhakta Acharya is called Adikavi or early poet of the Nepali language. Apart from this, after Bhanu Bhakta, the Nepali language gradually started to be more standard and refined. On July 13 every year, Bhanu Jayanti is celebrated to commemorate his birth anniversary in Nepal, Sikkim, Darjeeling, and other regions of India, and all over the world with Nepali-speaking society. Bhanu Bhakta Acharya was born in present-day Tanahur district in the year 1814. He lived for 54 years. Bhanu Bhakta wrote great many poems. His Ramayana became very popular among the Nepali people. He translated the Ramayana from Sanskrit to Nepali so beautifully that every Nepali could remember the whole volume of Ramayana by heart.
Bhanubhakta is said to have affected the emotional unification of all Nepalese through his rendering of Ramayana into colloquial Nepali. Bhanubhakta is not only a poet, but also a master of Nepali language. He is still alive in every Nepali tongue. Nepali language is the full definition and identity of Adikavi Bhanubhakta. He shall always remain in the Nepali language. Thank you. धन्यवाद दिवाहाङ राई। तपाईले भानुभक्त आचार्यलाई अझै राम्रोसँग चिन्न मद्दत पुर्याउनु भयो। अब म कार्यक्रमलाई अगाडि बढाउँदै कक्षा 8 को छात्र अमन शर्मालाई आफ्नो कविता प्रस्तुत गर्न भनी अनुरोध गर्दछु। उनको कविताको शीर्षक रहेको छ भानु भाषाको मोती। नमस्ते, मेरो नाम अमन शर्मा, कक्षा 2 बाट भानु जयन्तीको उपलक्ष्यमा एउटा कविता प्रस्तुत गर्न गइरहेको छु। कविताको शीर्षक हो भानु भाषाको मोती। भानु भाषाको भानु तिमी नै हौ भाषाको मोती र नाम छ तिमीलाई गोटीको। अनेक बन्धन समाजको तोडी एक बनायो सृजनाले जोडी। भानु तिमी नै हौ भाषाको। भानु तिमीले हाम्रो चिनारी बनायो, पाप धर्म लेखी जीवनको बाटो देखायो। रामायण लेखी सत्यको पहिचान गरायो, अन्यबाट विचलित नहुने ज्ञान दिलायो। भानु तिमी नै हो भाषाको। सेवा नै धर्म यो सन्देश त तिम्रो, ज्ञानी बन्नु पर्दछ उपदेश त तिम्रो। राम्रो कर्मको राम्रो फल दिव्य ज्ञान तिम्रो, असल बन्ने सदा मिलोस् प्रेरणा तिम्रो। भानु तिमी नै हो भाषाको मोती। धन्यवाद। धन्यवाद अमन शर्मालाई सुन्दर कविता वाचनका निमित्त। अब म कार्यक्रमलाई अगाडि बढाउँदै आफ्नो सुन्दर नृत्य प्रस्तुत गर्न भनी जेनित मोक्तानलाई निम्त्याउन चाहन्छु। उनको गीतको बोल रहेको छ नाचौँ नाचौँ लाग्छ। लाग्यो मलाई झरेको तानेमा, गाउँ गाउँ लाग्यो मलाई मारुनीको घाटैमा। नाचु नाचु लाग्यो मलाई झरेको तानेमा, गाउँ गाउँ लाग्यो मलाई मारुनीको घाटैमा। ताङ्गिने ताङ गिलिगिने ताङ मारुनीको घाटैमा, ताङ्गिने ताङ गिलिगिने ताङ झरेको तानेमा। मनैभरि प्रीति सधैँ फुलु फुलु लाग्छ नि, हावाधरि उडी उडी आकाश लाग्छ नि। मनैभरि प्रीति सधैँ फुलु फुलु लाग्छ नि, हावाधरि उडी उडी आकाश लाग्छ नि। नाचु नाचु लाग्यो मलाई झरेको तानेमा, ताङ्गिने ताङ गिलिगिने ताङ मारुनीको घाटैमा, ताङ्गिने ताङ गिलिगिने ताङ झरेको तानेमा।
धन्यवाद जेनित मोक्तानलाई सुन्दर नेपाली नृत्य प्रस्तुत गर्नुभयो। हामी सबैलाई नाचौँ नाचौँ लाग्यो। अब कार्यक्रमलाई अगाडि बढाउँदै म कविता वाचन गर्नका निमित्त नानीहरूलाई अनुरोध गर्दछु। पहिलो कविता लिएर आउँदैछन् कक्षा 4 बाट अभिनव तामाङ। उनको कविताको शीर्षक छ घाँसी। हजुर म्याम। नमस्ते कविता प्रस्तुत गर नानी। हुन्छ। नमस्ते घाँसी परजन्म घाँसीतिर मनदी थन कमायो, नाम कहिरहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भए किन यस्तो। मेरा इनार रत्न सत्तल पाटीकै छन्, जे धन र चिजहरू छन् घरभित्र नै छन्, जे धन र चिजहरू छन् घरभित्र नै छन्। त्यस घाँसीले कसरी आज दिएछ अति, धिक्कार होस् मकन बस्न नराखो कीर्ति, धिक्कार होस् मकन बस्न नराखो कीर्ति। धन्यवाद। धन्यवाद अभिनव तामाङ। अब म अर्को कविता लिएर विघ्नेश राईलाई निम्त्याउन चाहन्छु। उनको कविताको शीर्षक छ म भानुभक्त। नमस्ते, तपाईहरुको समक्षमा भानुभक्त आचार्यद्वारा लिखित कविता म भानुभक्त प्रस्तुत गर्न लागिरहेको छु। म भानुभक्त भारौपट्टि बेस खूब उच्च कुल आर्यवंश नगई सत्कर्म मान्सिया, विद्यामा पनि जो धुरन्धर भई म भानुभक्त भन्नुहुन्न जाने चिन हेलिया, तिनको नाति म भक्त भन्नुहुन् यो जाने चिन हेलिया। धन्यवाद। धन्यवाद विघ्नेश राईलाई। अब म अर्को कविता लिएर तपस्वी गुरुङलाई अगाडि निम्त्याउन चाहन्छु। उनको कविताको शीर्षक छ घाँसी। नमस्ते। परजन्म घाँसीतिर मनदी धन कमायो, नाम कहिरहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भए किन यस्तो। मेरा इनार न त सत्तल पाटीकै छन्, जे धन र चिजहरू छन् घरभित्र नै छन्। त्यस घाँसीले आज कसरी दिएछ धिक्कार हो मकन बस्नु नराखी कीर्ति, धिक्कार हो मकन बस्नु नराखी कीर्ति। धन्यवाद। धन्यवाद तपस्वी गुरुङलाई। अब म अर्को कविता रोज रोज दर्शन वाचन गर्नका निमित्त लावण्य तामाङलाई अगाडि निम्त्याउन। नमस्ते। रोज रोज दर्शन पाउँछु, रोज रोज दर्शन पाउँछु चरणको छैन मनमा छु। रातभर नाच पनि हेर्छु, खर्चना गरी ठुला चरणमा छु। लामखुट्टे उप्या उरुस यी सङ्गी छन्, यिनकै लहरमा बसी लामखुट्टेहरू गाउँछन् यी उप्या नाच्छन् म हेर्छु बसी। लामखुट्टेहरू गाउँछन् यी उप्या नाच्छन् म हेर्छु बसी। जागिर छैन धनी म छैन, घरको केवल कुठालो खनी। खान्थ्या दुःख गरेर चाकरी गरिया मान पौला के भनी। एक मन चित्त लगाए चाकरी गरिया खुसी भया छन् घरी। मान फाटी पनि भुक्त मान थपिदिया कहिले नछुटन्या गरी। मान फाटी पनि भुक्त मान थपिदिया कहिले नछुटन्या गरी।
विठिठिटा विचारसिता म कति गरौँ चुप रहन्छन् नबोली बोल्छन् त ख्याल गरिया झै अनि पछि दिन भन्दा छन् भोलि भोलि कि त सक्दिन भन्नु कि त सक्छिन दिनु क्यान भन्छन् यी भोलि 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 हुँदैमा सत्खर बितेको बक्सियस आज झोली भोलि भोलि हुँदैमा सत्खर बितेको बक्सियस आज झोली। धन्यवाद। धन्यवाद। अब म अर्को कविता वाचन गर्नका निमित्त कक्षा 4 बाट रायन किम्पेलाई अनुरोध गर्दछु। सबैलाई नमस्ते। घाँसीबाट जन्म घाँसतिर मन्दी धन कमायो नाम कहिरो होसपछि बनेर कुहा खनायो घाँसी दरिद्र घरको तर बुद्धि कस्तो भानुभक्त धनी वैतन किन यस्तो मेरा इनाम न त 70 पार्टी के छन् जे धन चिजहरू छन् घरभित्र नै छन् यस घाँसीले आज कसरी दिएछ अति धिक्कारो मकन बस्नु नराखी कीर्ति धिक्कारो मकन बस्नु नराखी कीर्ति। धन्यवाद। सबै नानीहरूलाई धेरै धेरै धन्यवाद। उनीहरूले सुन्दर कविता वाचन गरेर हामी सबैलाई सुनाए। अब म कार्यक्रमलाई अगाडि बढाउँदै आफ्नो गीत प्रस्तुत गर्नका निमित्त भनी स्पर्श श्रेष्ठ कक्षा 8 बाट निम्त्याउन चाहन्छु। उनको गीतको बोल रहेको छ हाम्रो जातीय पोशाक। नमस्कार, म स्पर्श श्रेष्ठ क्लास 6B बाट यहाँ उपस्थित सबै टिचरहरू र स्टुडेन्टहरूलाई भानुभक्त जयन्तीको शुभकामना। अब म मेरो गीत प्रस्तुत गर्न गइरहेको छु। मेरो गीतको बोल छ हाम्रो जातीय पोशाक। दरा सुरुवाल ढाका टोपी गुन्यु चोली मजेत्रो हाम्रो जातीय पोशाक हाम्रो जातीय पोशाक हाम्रो जातीय पोशाक हाम्रो जातीय पोशाक हाम्रो रीतिरिवाज हाम्रो संस्कृति नभुल गोर्खाली हाम्रो रीतिरिवाज हाम्रो संस्कृति नभुल गोर्खाली हिमालय अटल बनोस् हाम्रो ढाका टोपी हामी वीर जाति दरा सुरुवाल ढाका टोपी चोली मजेत्रो हाम्रो जातीय पोशाक हाम्रो जातीय पोशाक साँझ पोखा घमको किरण सुन जस्तै हुन्थे त्यही बेला मेरी बहिनी पानी भर्न जान्थे पानी बोकी फिर्दा बहिनी सुनसरी हुन्थे सुनसरी हुन्थे दरा सुरुवाल ढाका टोपी गुन्यु चोली मजेत्रो हाम्रो जातीय पोशाक हाम्रो जातीय पोशाक हाम्रो जातीय पोशाक हाम्रो जातीय पोशाक। धन्यवाद। धन्यवाद स्पर्श श्रेष्ठलाई। नेपाली जातीय पोशाक र संस्कृति बारे सुन्दर गीत प्रस्तुत गर्नुभयो। हामीले हाम्रो संस्कृति भुल्नु हुँदैन भन्ने ज्ञान पनि उहाँले दिनुभयो। उहाँलाई धेरै धेरै धन्यवाद। अब म कार्यक्रमको अघिल्लो चरणमा आफ्नो नृत्य प्रस्तुत गर्न भनी कक्षा 6 बाट रिन्छेन तामाङलाई निम्त्याउन चाहन्छु। उनको गीतको बोल रहेको छ माइती घर।
धन्यवाद रिन्छेन तामाङलाई सुन्दर नृत्य प्रस्तुतिका निमित्त। अब म कार्यक्रमलाई अगाडि बढाउँदै आफ्नो वक्तव्य राख्न भनी कक्षा 8बाट प्रशंसा तामाङलाई निम्त्याउन चाहन्छु। प्रशंसा तामाङ। यस म्याम, ओके। नमस्ते सबैजनालाई। नेपाली भाषा साहित्यका आदिकवि भानुभक्त आचार्यको जन्मदिनलाई हामी भानु जयन्तीको रूपमा मनाउँछौँ। भानु जयन्ती हरेक वर्ष 13 जुलाईका दिन मनाइन्छ। यस दिन 1814 तनहुँ जिल्लामा भानुभक्तको जन्म भएको थियो। जब भानुभक्तले रामायणलाई सरल नेपाली भाषामा अनुवाद गरे तबदेखि भानु जयन्ती मनाउने चलनको सुरुवात भएको थियो। रामायणमा ज्ञानका कुरा पाइन्छ। साधारण जनमानिसले ज्ञानका कुरा बुझ्ने मौका पाए। भानु जयन्ती मनाउँदा नेपाली जातिमा सांस्कृतिक चेतना, एकता, बन्धुत्व, भाइचारा आदि भाव उत्पन्न हुन्छ। हामीले बोल्ने नेपाली भाषा पनि हुनुमा भानुभक्तको ठुलो योगदान छ। मोतीराम भट्टले उनलाई नेपाली भाषाका परमात्मा भनेका छन्। अन्तमा म यो भन्न चाहन्छु कि हामी नेपाली भएर हाम्रो भाषाको सुरक्षा गर्नु र यसको विकास गर्नु हाम्रो कर्तव्य हो। भाषाको सुरक्षा गरौँ, तब मात्रै जाति सुरक्षित हुन्छ। धन्यवाद। धन्यवाद प्रशंसा तामाङ। हामीले आफ्नो भाषालाई किन सुरक्षा गर्नुपर्छ अनि रामायणमा हामीले के कुरा पाउँछौँ भनेर प्रकाश पार्नु भएकोमा धेरै धेरै धन्यवाद। अब म कार्यक्रमलाई अगाडि बढाउँदै बालकृष्ण सोमद्वारा रचित
कविता स्वर्ग आफै बन्छ वाचन गर्नका निमित्त दृष्टि राईलाई निम्त्याउन चाहन्छु। नमस्कार, मेरो कविताको शीर्षक हो स्वर्ग आफै बन्छ। यस कविताका कवि हुन् बालकृष्ण सम। स्वर्ग आफै बन्छ। स्वर्ग बनाउनपट्टि नलागी नरक पूर्णतिर लागौँ। स्वर्ग आफै बन्छ। कोठा बरारी सडकमा फाल्छौँ, फेरि सडकको धुलो उडेर कोठा भित्रै पस्छ। सडकलाई नै सुगर राखौँ, कोठा आफै सुगर हुन्छ। स्वर्ग आफै बन्छ। द्रव्य चिलाउन नखोज, दरिद्रको खाडलबाट। उत्तेजित सङ्गीतले भैरो पार्न नखोज, आर्थनाद नभएको निरव सङ्गीत भित्र रम। सङ्गमरमरको भवन अग्ल्याउन छोड, सुनको छाना टल्काउन छोड। भूमिसित मिलेको पार्टीलाई सुत्न योग्य बनाऊ। धुमधामको भोज खुवाउनपट्टि नतम्स, प्रत्येक चिल्लो भाग जुटाउनपट्टि लाग। स्वर्ग आफै बन्छ। स्वर्गको दरवाजा नखोज, नरकको ढोका खोज। त्यहाँ पस, त्यसलाई स्वच्छ बनाऊ। बनाउँदै जाऊ, फोहोरलाई ढकेलले अघि बढ। स्वर्ग तिम्रो पछि लाग्छ। स्वर्ग आफै बन्दछ। धन्यवाद। धन्यवाद दृष्टि राई। उहाँले स्वर्ग खोज्नु पर्दैन, तर स्वर्ग हाम्रो वरिपरि नै छ। हामी आफै सफा सुन्दर बस्नुपर्छ, स्वर्ग आफै बन्छ भनेर सुन्दर कविता प्रस्तुत गर्नुभयो। अब म आफ्नो गीत प्रस्तुत गर्न भनी निशान कौचलाई निम्त्याउन चाहन्छु। उनको गीतको बोल रहेको छ भानु तिमीलाई प्रणाम। नमस्ते हजुर सबैलाई, मेरो नाम निशान काका हो। अनि आज म भानुभक्त जयन्तीको दिन हजुरको सामु भानु तिमीलाई प्रणाम भन्ने गीत प्रस्तुत गर्न जाँदैछु। मेरो गीतको बोल भानु तिमीलाई प्रणाम हो। भानु तिमीलाई प्रणाम, कवि तिमीलाई प्रणाम। भानु तिमीलाई प्रणाम, कवि तिमीलाई प्रणाम। हे कवि तिमी आदि कवि, नेपाली जगतका तिमी कवि। हे कवि तिमी आदि कवि, नेपाली जगतका तिमी कवि। तिमीलाई सदस प्रणाम, तिमीलाई सदस प्रणाम। तिमीलाई सदस प्रणाम, तिमीलाई सदस प्रणाम। साहित्यका स्रष्टा तिमी, युगका स्रष्टा तिमी। साहित्यका स्रष्टा तिमी, युगका स्रष्टा तिमी। प्रतिभाका धनी तिमी, कवि तिमीलाई प्रणाम, कवि तिमीलाई प्रणाम, कवि तिमीलाई प्रणाम। भानु तिमीलाई प्रणाम, कवि तिमीलाई प्रणाम। भानु तिमीलाई प्रणाम, कवि तिमीलाई प्रणाम, कवि तिमीलाई प्रणाम, कवि तिमीलाई प्रणाम। धन्यवाद। धन्यवाद निशान। भानुभक्त आचार्यको सम्झनामा आफ्नो गीत प्रस्तुत गर्नका निमित्त। अब म अघिल्लो चरणमा पारसमणि प्रधानद्वारा रचित कविता सत्य वाचन गर्न भनी ग्लोरी थापा कक्षा 6 लाई निम्त्याउन चाहन्छु। निशान म्यूट योरसेल्फ। नमस्कार सबैलाई, मेरो कविताको शीर्षक छ सत्य।
छैन केही पनि सत्य समान, सत्यको सकल ठाउँ छ मान। श्रेष्ठ हो सुगुनमा बुझ सत्य, सत्य बोला सबले अब नित्य। नित्य बोल्छ जुन मानिस झुटो, आइ लाग्छ उही माथि फुटो। प्राण जान्छ यदि यो बोल्नु जाओस्, झुट वाक्य मुखबाट नआओस्। धन्यवाद। धन्यवाद ग्लोरी, सुन्दर अनि छोटो कविता प्रस्तुतिका निमित्त। अब म कार्यक्रमको अघिल्लो चरणमा आफ्नो गीत प्रस्तुत गर्न भनी अथर्व छेत्रीलाई निम्त्याउन चाहन्छु। उनको गीतको बोल रहेको छ फुलको आँखामा फुलै संसार। धन्यवाद। धन्यवाद अथर्व छेत्री आफ्नो सुन्दर गीत प्रस्तुतिका निमित्त। अब हामी कार्यक्रमको अन्त्य भागतिर आइपुगेका छौँ। हामी सबैलाई मनोरञ्जन गर्नका निमित्त आफ्नो नृत्य लिएर उपस्थित हुँदैछन् कक्षा 7बाट संयुक्त कुमार। उनको गीतको बोल रहेको छ वारी जमुना पारी जमुना।
धन्यवाद संयुक्ता सुन्दर नृत्य प्रस्तुतिका निमित्त। अब म कार्यक्रमको अघिल्लो चरणमा कक्षा 4बाट आफ्नो सुन्दर गीत प्रस्तुत गर्न भनी निम्त्याउन चाहन्छु छात्र निवृत्ति शर्मालाई। उनको गीतको बोल रहेको छ भाषामा तिमी छौ। तिमीले नमस्ते भन्ने सुरु गर। प्रणाम। धन्यवाद निवृत्ति शर्मा सुन्दर अनि मिठो गीत प्रस्तुतिका निमित्त। हामीले सबैलाई ताली मारेर हौसला प्रदान गर्न त सकेनौँ। हाम्रो यस्तै छ, अहिले हामी वास्तविक रूपमा नै यसरी प्रोग्राम सञ्चालन गर्नु परिरहेको छ। अब म कार्यक्रमलाई अगाडि बढाउँदै
म हाम्रो विद्यालयका प्रधान अध्यापक सरलाई आफ्नो केही कुरा हामी माझ राखिदिनु हुनु भनी अनुरोध गर्दछु। Good morning, dear children. Hello, Nibriti. Good morning to all of you. A wonderful program all of you have presented, a very good program, wonderful program. And today, when we started this academic session 2021-22, we thought that yes, we can start the school, but we couldn't start. And like last year is still our communication with all of you is on the online platform, right? And definitely you are not liking it because I think that all of you want to come back to your school, your classroom, your teachers, the playground, the auditorium. And just imagine that if we could have conducted today's program in our auditorium, isn't it? It would have been a wonderful one where all the students present there, all the teachers, and participating in the event, and you're encouraging all of you. But whatever it is, in a very short period of time, all of you have done a very good job, wonderful job. And a special thanks definitely goes to 3 teachers, those who took the initiative in organizing it, communicating with all of you, and all of you agreed to participate in it. So before I congratulate the teachers, those who made it possible, first of all, my thanks to our chairman, Mr. Bijay Agarwal, our trustee members, those who are present today, Mr. Anand Agarwal and Mr. Sanjay Agarwal. Thankful to them that I just communicated with them yesterday evening that, sir, we are going to present a program on the birth anniversary, on the occasion of the birth anniversary of Bhanu Jayanti, say Bhanu Bhakta. So they agreed, and by 10, all of them were here. And we started the program by lighting the lamp and garlanding the photograph of poet Bhanu Bhakta. And after that, all of you presented it. So all the teachers, those who are present today, those who have enjoyed the program today, what you have presented, thanks to them, because their presence definitely encourages all of you. But the 3 teachers, those who took the initiative and made it possible, in that one, Shimmi Magar ma'am, then Premlata Sharma ma'am, and Bharati Pradhan ma'am, right? These 3 teachers, they did a wonderful job in collaborating with you and make it possible that yes, your program can be presented not on the recorded version, not displaying it, the recorded the songs or the dances, but playing, having it live. And this is being made possible because of our technology. We are in a position to share it all at once. And today's program definitely will be sharing it. We have recorded this program, and we'll be sharing it on Facebook as well as on YouTube channel. So we'll be sharing that group, the link with all the students in all the class groups, so that everyone can see and enjoy that yes, a program was conducted on 13th July on the occasion of the birth anniversary of poet Bhanu Bhakta. So thank you once again, dear children. A very good performance, and a big thank you to all of you, and a big clap. Right? Back to our the anchor. Yes, Premlata ma'am, you can take it over now.
धन्यवाद सर, हजुरहरूका कुरा हामी सदैव ध्यानमा राख्नेछौँ अनि नानीहरूलाई हौसला प्रदान गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब हामी कार्यक्रमको अन्त्य भागमा आइसकेका छौँ। म अब सिमी मगर म्यामलाई धन्यवाद ज्ञापन गरिदिनु हुन भनी अनुरोध गर्दछु। Good morning to all present here. यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा मेरो सादर अभिवादन। आज यस समारोहमा कृतज्ञता ज्ञापन गर्न पाउँदा म आफूलाई गर्वित महसुस गरिरहेकी छु। यस वर्षको 207औं भानु जयन्ती वर्तमान परिस्थिति अनुरूप सामाजिक दूरीको पालन गर्दै आफ्ना घरमै बसेर हामीले पालन गर्न सफल भयौं। यो नै हाम्रो सबैभन्दा ठूलो उपलब्धि हो। विद्यार्थीहरूले आफ्ना बुद्धिले भ्याए जति एकदमै राम्रा प्रस्तुति दिए। उनीहरूको रहर यसरी नै नओइलाओस् न मुर्झाओस्, यसरी नै फक्रिएर जाओस् भन्ने म कामना गर्दछु। First of all, I would like to express gratitude to Almighty God for making today's event a grand success. A special mention to our principal sir for his guidance, support and encouragement towards today's program. We would also like to thank all the trustee members who are present here with us today. I would like to thank all the respected teachers, our coordinators, and all the staff members who have blessed us with their presence. With deep sense of appreciation, we would like to thank the following teachers who have contributed towards the success of today's program. They are Premlata ma'am, Bharati ma'am, Mausami ma'am, Abradeep sir, Prashant sir, Babu sir, Rupesh sir. Without their support and cooperation, it couldn't be possible to organize this event on time. A big thanks to them. I especially thank all our lovely participants who showed interest, took the trouble, and participated actively and made the event successful with their impressive performance. And finally, we are extremely grateful to the parents and guardians who have guided them. Without their support, the children would not be able to excel in what they did today. Thank you all. Have a good day. धन्यवाद सिमी मगर म्यामलाई। भनिन्छ नि, भाषा हो सभ्यता हाम्रो सारा उदय उन्नति, जित वैभव भाषामै बाँच्दछन् पछिसम्म नि। यसरी नै हामीले आफ्नो भाषालाई कहिले नबिर्स्यौं, आफ्नो संस्कृतिलाई कहिले नबिर्स्यौं अनि आफ्नो नेपालीपन, आफ्नो हामी जुनै भाषी जुनै जाति भए पनि आफ्नो जातित्वको रक्षा गरौँ भन्ने कामनाका साथ म सबैलाई यस प्रोग्राममा उपस्थित भइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। कार्यक्रम सञ्चालन गर्दा केही समस्याहरू देखिए भने सबैजनाले परिस्थितिलाई बुझी माफ गरिदिनुहुन्छ होला भनेर हामी सोचेका छौँ। अब म कार्यक्रमको अन्त्य भएको घोषणा गर्न चाहन्छु। हामीले यसै गरी यस वर्षको भानु जयन्ती मनाऊ, सदैव भानुभक्तलाई आफ्नो मनमा राखौँ भनी म कार्यक्रम अन्त्य भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। सबैको दिन शुभ रहोस्। Yes, I think we can make an exit, right? Yes, Bharati ma'am, I think, yes. And thank you once again to all the students, those who have presented the program. Thank you.